नमस्कार इन्टरनेसनल डायरीका साथमा सुरज हेडलाइन्स जाजरकोटमा तीन सातादेखि फैलिएको भाइरल ज्वरो नियन्त्रणमा आउन नसकेपछि पाँचजना चिकित्सक सहित स्वास्थ्य मन्त्रालयको टोली प्रभावित क्षेत्रमा पुगेको छ राष्ट्रिय परीक्षा बोर्डले कक्षा एघारको नतिजा पहिलोपटक ग्रेडिङ प्रणालीमा आज पुरानो सार्वजनिक गर्ने तयारी गरेको छ र साउदी अरबका सरकारले कानुन संशोधन गर्दै महिलालाई फुटबल खेल हेर्न पहिलोपटक अनुमति दिएको छ मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा साउदी अरबले पहिलो पटक महिलालाई फुटबल खेल हेर्न अनुमति दिएको छ महिला र पुरुष बीच भेदभाव राख्ने विद्यमान कडा कानुनहरू कुकुलो बनाउँदै साउदी सरकारले खेल हेर्नको लागि अनुमति दिएको हो महिला फुटबल प्रेमीहरू जेदास्थित फुटबल स्टेडियममा देखिएको बिबिसीले उल्लेख गरेको छ अनुमति पाएसँगै त्यहाँ पारस्परिक पोसाक अयाबा लगायतका थुप्रै महिला पहिलोपटक जेदा रङ्गशालामा फुटबल हेर्न पुगेका थिए महिला भएकै कारणले प्रतिबन्धित थुप्रै कार्यहरूमा सुधार गर्दै साउदी अरबले आधुनिकतातर्फ कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् केही समय अघि साउदीले त्यहाँका महिलालाई गाडी चलाउने अनुमति समेत दिइसकेको छ त्यसअघि साउदी अरबमा महिलाले गाडी चलाउनुलाई कानुन कानुनी अपराध मानिन्थ्यो म्यानमारको हिंसाग्रस्त रखाइन प्रान्तमा गत महिना फेला परेको दसजनाको सामूहिक चिहान रोहिङ्ग्या सर्वसाधारणको भएको खुलासा भएको छ सा। सो सामूहिक चिहानमा आफ्ना कार्यकर्ता नभएर सर्वसाधारण रहेको रोहिङ्ग्या विद्रोही सङ्गठन एआरएसले दावी गरेको छ यसअघि सो चिहान रोहिङ्ग्या विद्रोहीहरूको भएको म्यानमार सेनाको दावी थियो अधिकांश सरकारी सेनामाथि हुने आक्रमणका घटनामा रोहिङ्ग्या विद्रोही र सर्वसाधारणको मिलेमतो हुने गरेकाले चिहानका मानिसहरू विद्रोही अथवा सर्वसाधारणको हुन् भन्नेबारे प्रष्ट नभएको म्यानमारका सरकारी प्रवक्तालाई उद्ध गर्दै बेलायती समाचार संस्था रोयटर्सले जनाएको छ यस विषयमा थप अनुसन्धान अघि बढाएको प्रवक्ताले बताउनु भयो इन्टरनेसनल डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग अभद्र टिप्पणीका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अन्तर्राष्ट्रिय समुदायको निशानामा पर्नु भएको छ अफ्रिकी मुलुकका प्रतिनिधि सङ्गठनले अमेरिकी राष्ट्रपति ट्रम्पमाथि ट्रम्पलाई माफी माग्न भनेका छन् ट्रम्प प्रशासनले अफ्रिकनलाई गलत व्याख्या गरेको भन्दै ती सङ्गठनले माफी माग्न भनेको बिबिसीले उल्लेख गरेको छ राष्ट्रपति ट्रम्पले भने आफूले कुनै पनि अभद्र भाषा प्रयोग नगरेको जिकिर गर्नुभएको छ उहाँले कानुनविधिहरूसँग हिजो भाषिक हिजो बसेको बैठकमा आप्रवासन कानुनको बारेमा छलफल गर्दा अप्ठ्यारो भन्ने शब्द प्रयोग गरेको स्वीकार्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् यस्तै अफ्रिकन युनियन इयुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको विवादास्पद अभिव्यक्तिको माफी माग्नुपर्ने बताएका छ बताएका छन् संयुक्त राज्य अमेरिकास्थित इयु नियोगले विज्ञप्ति जारी गर्दै राष्ट्रपति ट्रम्पको पछिल्लो अभिव्यक्तिप्रति आक्रोश प्रकट गर्दै तत्काल माफी माग्नुपर्ने माग गरेको हो आप्रवासनबारे एउटा बैठकमा ट्रम्पले हैटी लगायतका अफ्रिकन मुलुकका आप्रवासीलाई अशिष्ट र अपशब्द प्रयोग गर्नुभएको थियो विविधता र व्यक्तिको स्वाभिमानलाई सम्मान गर्ने अमेरिकी मान्यता विपरीत राष्ट्रपति ट्रम्पले अफ्रिकी मुलुक र नागरिकको अपमान गरेको यीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ राष्ट्रपति ट्रम्पले अफ्रिकन मुलुकप्रति राखेको धारणा र रा बुझाइ अत्यन्तै गलत भएको भन्दै युले आपत्ति जनाएको छ ट्रम्पको पछिल्लो टिप्पणीलाई लिएर रा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सहित अन्तर्राष्ट्रिय जगतमा चर्को आलोचना भइरहेको बिबिसीले जनाएको छ अवस्था <गण> यिनै प्रसङ्गसँग इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ सुरज विदा हुन्छु नमस्कार